di sini. Dialus dong, mana dialus dong? Bimal Zul. Angkat terus. Yo cuy, Charles, Charles, अब आजै पहिले जान सक्छ यदि त्यो सम्भावना त्यस्तो छ यहाँ नि घरको परिवारले बताइ अनुसार चाहिँ यहाँ नि दुई जना सुतेको थिए नानी है एक जना नानी अनि उसको बोजु चाहिँ सुत्नु भएको थियो दुई जना चाहिँ उहाँहरूलाई के भयो विशेष गरेर उहाँको के रे बोजु चाहिँ अब सही सलामत छ अहिले है अनि नानीलाई चाहिँ अहिले हामीले माथि दार्जिलिङ इडन हस्पिटल लगेको छौँ अनि डक्टरको जाँच गराएको छौँ हामीले अनि विशेष गरेर डक्टरको सल्लाह अनुसार चाहिँ हामीले उसको टोटल होल बडीको एमआरआई गराएको छौँ अनि एमआरआई को रिपोर्ट चाहिँ भोलि अब आउने वाला छ अनि त्यो रिपोर्टले बताउँछ अब फर्दर नानीको अवस्था के कस्तो छ अनि हस्पिटलले दिनुपर्ने मेडिसिनहरू दबाईहरू इन्जेक्सनहरू हस्पिटलले दिइसकेको छ यो पहिरो सम्बन्धी सम्बन्धित विभागहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ विशेष गरेर है यो हाम्रो रिसियाट ब्लुमफिल्ड समष्टि अन्तर्गत यो जग्गा पर्छ यो रिसियाट सिलबारी डिभिजन हो अनि विशेष गरेर अब अहिले फिलहाल चाहिँ पञ्चायतबाट तिनवटा अब पाल मात्रै अब दिएको छ है अनि यता पार्टीको थ्रुबाट विनय खेमाबाट अब चारवटा पाल हामीले प्राप्त गरिसकेको छौँ है विशेष गरेर पञ्चायत अनि हाम्रो जिटिएको अधिकारीवर्गलाई चाहिँ यो जुन चाहिँ परेको क्षेत्र छ यहाँ चाहिँ स्थलगत उहाँले भ्रमण गरिदियाओस् अनि जति पनि गर्नुपर्ने कामहरू जस्तै यहाँनिर अब घरको नष्ट भएको छ होइन उहाँको घरको परिवार के कसरी क्षति भएको छ उहाँको अलिक क्षति दियाजाओस् अनि त्यो सँगसँगसँगै यहाँ गर्नुपर्ने यहाँनिर वालहरू छ वालको कामहरू छ अनि जुन चाहिँ प्रोटेक्सन वालले चाहिँ भोलिको दिनमा माथिल्लो घर जुन चाहिँ छ त्यसलाई बचाउँछ होइन त्यो वालहरू चाहिँ गरिदियोस् जाओस् भन्ने हामी चाहिँ डिपार्टमेन्टलाई आग्रह गर्दछौँ अहिलेसम्म यो जुन चाहिँ यो सम्बन्धित विभागको जति पनि संरक्षण गर्नुको लागि यो कहीँबाट डिपार्टमेन्टबाट आयो मान्छेहरू हामीले पञ्चायतलाई चाहिँ अब विशेष गरेर खबर गरिसकेका छौँ पञ्चायतको अब होला उनीहरूको आफ्नै व्यस्तताले गर्दा होला अब उहाँहरू अहिलेसम्म आइसक्नु भएको छैन अनि सम्बन्धित जिटिएको पनि यहाँ अहिले हालसम्म कोही पनि आइपुग्नु भएको छैन हुन्छ तपाईँको शुभ नाम म प्रवीण राई है विशेष गरेर यहाँ ल्यान्डस्लाइड भएको घरको उहाँ चाहिँ बाबा हुनुहुन्छ गकुल विश्व है यसरी नि यहाँ हुन्छ घरको आमा सपना विश्व अनि उसको छोरा यहाँ सौरभ विश्व अनि नानी चाहिँ अब अलिकति मेन्टली अलिकति उसलाई डिस्टर्ब भएकोले गर्दाखेरि उहाँलाई चाहिँ हामीले अलग्गै राखेको छौँ है यो पहिरो चाहिँ राति कति बजी गएको हो साढे चारमा हो तपाईँहरू त्यति बेला एकदमै मस्त निन्द्रामा हुनुहुन्थ्यो हजुर म त मस्त निन्द्रामा थिएँ हामी दुईजना चाहिँ यतापट्टि सुतेको थियौँ हामी दुईजना चाहिँ अनि नानी र बडी चाहिँ यहाँ सुत्नु भएको थियो अन्त म चाहिँ सोचेँ बडी कराउनु हुँदाखेरि चाहिँ
कुखुरा पस्यालले लग्यो होला भनेर सोचिरहे है भर आउँदाखेरि त बढी त खिड्कीबाट निस्किनु हुँदो रहेछ अन्त मैले चाहिँ सोचे किन बढी तपाईँ चाहिँ बौडी यस्तै यहाँबाट निस्किनु भएको भन्दाखेरि त बौडीले चाहिँ मेरो छोरीलाई नानीलाई पुऱ्यो भन्दै भन्दै हुनुहुन्थ्यो है अन्त म चाहिँ त्यति बेला बौडी चाहिँ है कराएर गएँ दैलोहरूमा ऐनामा हिर्काएँ यसरी खुसीले अन्त मैले त्यो ऐनालाई तोडेँ अन्त त्यसमा चाहिँ मेरो हात पनि चोट भयो अनि मैले त्यो छिर्किनी खोलेर जाँदाखेरि चाहिँ मेरो छोरी त देखेको थिएन है परमेश्वरले यति त अनुग्रह गर्नुभयो मेरो छोरीलाई बचाएर राखिदिनु भयो आज हाम्रो छोरी यदि जग्गामा नभएको बादेखि आज हाम्रो अवस्था कस्तो हुन्थ्यो होला मेरो छोरीलाई त सुरक्षा दिनुभयो त्यतिमा म त प्रभुलाई त धन्यवाद दिन्छु अनि यो घर जब म निस्केर आउँदाखेरि म त बाउले यस्तो भयो है यहाँ पहिरोबाट यसरी खिड्की खोलेर जाँदाखेरि त मेरो नानी त केही देख्थेन है पहिरोले छोपिसकेको थियो अनि मैले गएर घरमा गएर सौरभलाई पनि कराएँ यसको बाबालाई पनि मेरो छोरी त छैन मेरो छोरी निकालिदिएँ भन्दै रुँदै कराएँ मैले त्यति बेला त गाउँको मान्छेलाई मैले सबैजनालाई बोलाएँ हाम्रो काकालाई बोलाएँ घर ठटाएँ गएर अनि काकाहरू सबैजना आउनुभयो त्यहाँदेखि गाउँकोले चाहिँ यसरी कोट्याएर है आफ्नो छोरीको माया कस्तो हुन्छ है आमा बाउलाई आफ्नो ज्यान जाओस् तर मेरो छोरी केही पनि नहोस् भन्ने हुन्छ है कोट्याएर उहाँले चाहिँ यसरी निकाल्नुहुन्छ त्यो पछि निस्किँदाखेरि त म बाहिरबाट निस्केर आउँदा त्यो बाहिर निस्किसकेको थिएँ मेरो छोरी आधी मात्रै निस्किसकेको थियो त्यहाँदेखि हामीले त्यो तोडिकन चाहिँ निकाल्यो हाम्रो नानीले त्यति बेला त सही सलामतै थियो अनि तपाईँ जब हेर्नु जाँदाखेरि अवस्था कस्तो थियो त्यति बेला चाहिँ नानीले त बोल्दै थियो यसरी छोपिएको हात चाहिँ यसो गरेर सुतेको थिएछ अन्त त्यो माथि चाहिँ प्लाइ आउँदाखेरि चाहिँ त्यो माथि त्यो सामानहरू झर्दाखेरि नानीले चाहिँ अलिक बोल्ने अवस्था पाएर चाहिँ मलाई त यहाँ छु म चाहिँ ठिकै छु मम्मी मलाई निकाल्नु न थिचिरहेको छ भनेर भन्दै थियो है हाम्रो नानीले चाहिँ अनि उहाँले चाहिँ निकाल्नु भयो मेरो हस्बेन्डले अहिले हामीले सुनिरहेको थियौँ है तपाईँको छोरीलाई सदर हस्पिटलमा गएर ट्रिटमेन्टहरू भइरहेको अनि उहाँको जुन चाहिँ एमआरआईको रिपोर्ट पनि भोलि आउँछ भन्दै थियो अहिले कस्तो अवस्थामा छ तपाईँको छोरी अहिले त डराएको अवस्थामा भइरहेको छ है जुन चाहिँ यो पहिलो किन माथि हस्पिटल लाँदाखेरि पनि त्यो त पुरा कामिरहेको थियो है यो पहिरो देखेर त झन् त्यो त पुरा कामी त्यति बेला सायद हुनसक्छ त्यो सुतेको कारणले गर्दाखेरि चाहिँ त्यसले त्यति याद नपाएको हुनसक्छ अहिले त त्यसले भन्दैछ म त पुरा डराएँ अहिले पो पुरा डर लाग्यो मेरो जिउहरू पुरा कामिरहेको छ भनेर भन्नु अनि यो अहिले पहिरो सम्बन्धी है सम्बन्धित विभागहरूलाई तपाईँको घर नष्ट भइरहेको छ सबै कुरो खति भइरहेको छ तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई के एउटा अपिल गर्न चाहनुहुन्छ उहाँहरूले त अब यो हाम्रो घरहरू है हेर्नु आओस् यहाँनिर आएर मेरो घरको पहिरोहरू हेरिदियोस् अनि माथि वालहरू अब यो वालहरू गरेन भने त माथिबाटको घरलाई पनि ड्यामेज हुने काम छ त्यो फेरि यो रातभरि पानीहरू रोकेन भने त यो माथिको घरहरू पनि फेरि पनि आउनेवाला छ अनि यो हाम्रो रुमहरू त सबै भत्किसकेको छ लुगाफाटाहरू नयाँ नयाँ सोकेसहरू हामीले दुःख कष्ट गर्छौँ है कमानमा काम गरेर लिएको सरसामानहरू चाहिँ हाम्रो सबै नष्ट भएर गएको छ।